दर्शकृन प्रथम राष्ट्रिय सम्मेलनका लागि भनेर देशभरबाट प्रतिनिधिहरू आइरहेका थिए कमलाद स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहालमा उद्घाटन समारोहको सबै तयारी भइरहेको थियो तर शनिबार साँझ माओवादी केन्द्रको स्थायी एक कमिटीले एकाएक निर्णय गर्यो राष्ट्रिय सम्मेलनलाई आठौँ राष्ट्रिय महाधिवेशनमा रूपान्तरण गर्ने यो निर्णयले सम्मेलन स्थल र आसपासमा टाँगिएका ब्यानरहरू सबै काम नलाग्ने भए प्रतिनिधिको कार्ड परिवर्तन गर्नुपर्ने भयो आयोजक मूल व्यवस्थापन समिति रातारात तयारीमा जुट्यो ब्यानरहरू फेरि प्रतिनिधिहरूको नयाँ कार्ड छापियो राष्ट्रिय सम्मेलन भएकाले माओवादी केन्द्रले भाइचारा सम्बन्ध भएका अन्तर्राष्ट्रिय दलहरूलाई मात्र होइन देशभित्रकै दलहरूलाई पनि बोलाएका थिएन महाधिवेशन गर्ने भएपछि दलहरूलाई बोलाउने तय भयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाह प्रचण्ड आफैले फोन गरे अरू दललाई पनि महाधिवेशनको निम्ति दियो योसँगै नेकपा माओवादी केन्द्रको राष्ट्र महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित हुने भएका छन् ओलीले आफू झापामा भएकोले आउन नसक्ने जानकारी अध्यक्ष प्रचण्डलाई गराएका हुन् अध्यक्ष प्रचण्डले उद्घाटन समारोहमा निम्त गर्न ओलीलाई फोन गरेका थिए तर ओलीले आफू आउन नसक्ने र महासचिव शङ्कर पोखरेललाई पठाउने बताएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए एमाले चितवनमा आयोजना गरेको दसौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा माओवादी अध्यक्ष प्रचण्ड गएका थिएनन् माओवादीले स्थायी कमिटी सदस्य लिलामणी पोखरेल पठाएको थियो माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको उद्घाटन तिन बजे भएको छ उद्घाटन समारोहमा सहभागी माओवादीले काङ्ग्रेस एमाले सहित एघार राजनीतिक दलका नेतालाई निम्त दिएको थियो यसअघि माओवादीले राष्ट्रिय सम्मेलन गर्ने भनेको थियो तर अन्तिम समयमा राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय भएको हो यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले विपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेट्न उनका निवास बालकोट जाने प्रस्ताव प्रधानमन्त्री समक्ष राखेका थिए प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा समेत नेकपा एमालेका अध्यक्ष ओली अनुपस्थित रहँदै आएका छन् लगातार संसद अवरुद्ध गर्ने र सर्वदलीय बैठकमा समेत नआएको भन्दै प्रचण्डले भने मैले त प्रधानमन्त्रीजीलाई उहाँ आउनुहुन्न तपाईँ र म बालकोट जाउँ भनेको छु ओलीलाई भेटेर सदन पनि रोकिदिनु भएन भन्ने र अरू विषयमा पनि छलफल गर्ने उनको प्रस्ताव छ शनिबार सम्पादकहरूसँग भएको छलफलमा प्रचण्डले सुनाए अनुसार प्रधानमन्त्री देउवाले महाधिवेशन पछि जाउँला भनेका थिए प्रचण्डले भने उहाँहरूको महाधिवेशन सकिएको छ हाम्रो पनि सकिन्छ र जरुरी पर्यो भने बरु उहाँ आउन नमान्ने हो भने हामी नै जाने यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धदेखि खुला राजनीतिसम्म कहाँ त्रुटि भयो भन्ने विषयमा आफूबाटै समीक्षा सुरु गरेको बताएका छन् आइतबार सुरु हुने पार्टीको राष्ट्रिय सम्मेलनमा पेस गर्ने राजनीतिक प्रतिवेदनमा आफूले आत्मसमीक्षा गरेको प्रश्नले बताएका हुन् प्रेस सेन्टर र क्रान्तिकारी पत्रकार सङ्गठनको एकता घोषणा कार्यक्रममा उनले जनयुद्धदेखि हालसम्म पार्टी धेरै टुटफुट बेहोरेको भन्दै यो स्थिति किन आयो भन्ने विषयमा मूल नेतृत्वबाट गरिएको आत्मसमीक्षाले फेरि सबैलाई एक ठाउँमा आउने स्थिति पनि बनाउने बताएका हुन् मैले पहिलो आत्मसमीक्षा मबाट सुरु गर्दैछु राष्ट्रिय सम्मेलनमा कहाँ त्रुटि भयो र यस्तो स्थिति आयो त त्यसको निम्ति नैतिक रूपले म जिम्मेवारी हुन्छु नै प्रमुख नेता हुनुको नाताले पुरुषको रूपमा पनि कहाँ त्रुटि भयो भन्ने कुरा सबै साथीहरूको अगाडि जाओस् भन्ने चाहेको छु माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आइतबार काठमाडौँमा सुरु हुँदैछ राष्ट्रिय सम्मेलनमा प्रचण्डले आफ्नै राजनीतिक प्रतिवेदन पेश गर्दैछन् यही सम्मेलनले माओवादीको नयाँ नेतृत्व पनि चयन गर्दैछ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल कमल दाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली सर्वदलीय बैठकमा नआए आफूहरू बालकोटमै ओलीलाई भेट्न जाने समेत तयारी रहेको बताएका हुन् नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा ललितपुरको हिमालय होटलमा सम्पादकहरूसँग छलफल गर्दै प्रचण्डले यस्तो बताएका हुन् उनले एमाले निरन्तर संसद अवरोध गरिरहे एमाले अध्यक्ष ओलीलाई भेट्न उनको निवास बालकोट नै जाउँ भनेर प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देववालाई प्रस्ताव गरेको प्रचण्डले बताएका हुन् सम्पादकहरूको छलफलमा प्रचण्डले भने ओली सर्वदलीय बैठकमा नआए हामी बालकोट जाउँ भनेर देवलाई भनेको छु उहाँले महाधिवेशनपछि भन्नुभएको थियो आवश्यक परे जानेछौँ काङ्ग्रेसको चौधौँ महाधिवेशन सुरु हुनु अघि नै प्रचण्डले देउवालाई ओलीलाई भेट्न बालकोट नै जाने प्रस्ताव समेत गरेका थिए एमाले निरन्तर रूपमा संसद अवरोध गरिरहेको छ संसदको गतिरोध हटाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले दुई पटक सर्वदलीय बैठक बोलाएका थिए तर एमाले भने दुवै बैठक बहिष्कार गरेको थियो त्यसअघि सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठक पनि एमाले बहिष्कार गरेको थियो एमाले आफूले कारवाही गरेका सांसद बैठकमा रहदासम्म संसद चलन नदिने बताउँदै आएको छ नभए सभामुख सापकोटाले माग प्रशस्त गर्नुपर्ने एमालेको माग छ यस्तै नेकपा एकीत समाजवादीका स्थायी एक कमिटी सदस्य एवं किसान महासङ्घका अध्यक्ष बलराम बाँसकोटाले माओवादी अध्यक्ष पुष्पकमल दाहालले रातारात एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साह्र गर्न सक्ने बताएका छन् ताप्लेजुगमा आयोजित किसान महासङ्घको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै बाँसकोटाले दाहालको शैली एकदमै जम्पिङ भएकोले उनको अस्थिर स्वभाव लाई विश्वास गर्न नसक्ने विश्वास व्यक्त गरेका छन् एकीकृत एक समाजवादीको माओवादीसँग एकीकरण हुन सक्छ कि सक्दैन भन्ने कार्यकर्ताको जिज्ञासामा उनले भने माओवादीसँग केपी ओलीले जस्तो हठात कुर्सी उन्मुख भएर हामी एकताको पक्षमा जाँदैनौँ अहिले पनि माओवादीसँग धेरै राजनीतिक मत भिन्नता रहेको र माओवादीमा अहिले पनि एउटा उग्र वामपन्थीको धङधङ धंग भएको दावी उता गरे उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धार प्रचण्डले नेकपा एमालेको धाक धम्की आउँदो चुनावमा देखिने बताएका छन् शुक्रबार पार्टी एकता घोषणा सभालाई सम्बोधन गर्दै प्रचण्डले सो कुरा गरेका हुन् उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै ओलीसँग खेल्ने दुस्वास गरेकाले बालुटारबाट बालकोटो पुगेको बताए दिँदै हिँडेको भन्दै प्रचण्डले उनीहरूको हालत जनताले चुनावमा देखाउने बताए उनले भने आगोसँग खेल्न दुस्वास नगर्नु उचित हुन्छ भनेको थिए के भयो आगोसँग खेल्दा र बालुवाटारबाट बालकोट भयो छ मुख्यमन्त्री चट भयो अहिले बढी धाक धम्की लगाउँदै हिँडेको भन्दै उनले भने धाक धम्की लगायत दिएर हिँडेका छन् उनीहरूको त्यो धाक धम्की मात्रै हो आउने चुनावमा देखिन्छ उता चिनले पुनः एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलाउन कसरत गरिरहेको छ एमाले अध्यक्ष पदमा निर्वाचित भएपछि बधाई दिन बालकोट पुगेकी नेपालका लागि चुनिया राजदूत हौ यान्सीले केपी शर्मा ओलीसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डसँग मिलेर जान आग्रह गरेका थिइन् गत सोमबार राजदूत यान्सीले एमाले अध्यक्ष ओलीसँग डेढ घन्टा छलफल गरेकी थिइन् राजदूत यान्सीले नेपालका कम्युनिस्ट शक्तिहरू मिल्नुको विकल्प नभएको अध्यक्ष ओलीलाई सुनाएका थिइन् उनले एमाले एकीत समाजवादी र माओवादी केन्द्र मिलेर गए आगामी निर्वाचनमा फेरि कम्युनिस्ट पार्टीको बहुमत आउने बताएका थिइन् एमालेका एक नेताले अनलाइनसँग भने चिनिया राजदूतले कम्युनिस्ट शक्तिहरू मिलेर जान आग्रह गर्नुभएको हो तर अध्यक्ष ज्यूले सो बारेमा खासै जवाफ दिनु भएन राजदूत यान्सीले बेजिङ समेत नेपालमा एमाले माओवादी केन्द्र लगायत कम्युनिस्ट शक्तिहरू मिलेर जाउन् भन्ने पक्षमा रहेको बताएकी थिइन् जवाबमा ओलीले आफूले पार्टी विभाजन नगरेको र आफू साथै कम्युनिस्ट एकताको पक्षमा रहेको बताएका ती नेताले भनेका छन् अध्यक्ष ओलीले प्रचण्डको कारण नेकपा विभाजन भएको राजदूत यान्सीलाई भनेका थिए अध्यक्ष ओलीले पार्टी विभाजनको कारक प्रचण्ड भएको र कम्युनिस्ट पार्टी एकता बारेमा समेत प्रचण्डसँग सोध्न राजदूत यान्सीले आग्रह गरेको श्रोत बताएको छ नेकपा विभाजन भएपछि दुई हजार सतहत्तर मङ्सिरमा चिनिया राष्ट्रपति सी चेन फिङले आफ्ना विशेष दूत चिनिया रक्षा मन्त्री बेइ फेङ हेलाई काठमाडौँ पठाएका थिए सुयमा रक्षा मन्त्री फेङ हेले समेत कम्युनिस्ट शक्तिहरू मिलेर जानको विकल्प नभएको भन्दै टोली र प्रचण्डलाई मिल्न दबाब दिएका थिए फुटिसकेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुनः जोडेर नेकपा बनाउन चीनले उच्च स्तरीय गत पहुँचमा पनि नेपाल पठाएको थियो राष्ट्रपति सि जिङ फिङले विशेष सन्देश सहित चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ चाहिँ यो नेतृत्वको चार सदस्यीय टोली काठमाडौँ आएका थिए नेकपाको आन्तरिक कलह मत्थर पार्न यसअघि चिनिया कम्युनिस्ट पार्टीले खेलेको भूमिका निरर्थक भएको थियो चिनिया राजदूत हो यान्सी उक्त समयमा समेत नेकपा भित्रको विवाद मत्थर गर्न सक्रिय भएका थिइन् चीन कुनै पनि हिसाबले कम्युनिस्ट पार्टी विभाजन नहुन् भन्ने चाहन्छन् चिनिया राजदूत यान्सी अहिले फेरि नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक बनाउन सक्रिय भएकी छिन् उनले शीर्ष नेतालाई भेटेर चिनको सन्देश प्रभाव गरिरहेकी छिन् उता नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनबाट नयाँ नेतृत्व चयनको काम सकिएको छ बाँकी रहेको मतगणना बिहिबार सकिएसँगै चौधौँ महाधिवेशनले नयाँ नेतृत्व चयनको पूर्णता पाएको हो काङ्ग्रेसको नयाँ कार्य समिति चयनका लागि सत्ताइस गते निर्वाचन भएको थियो काङ्ग्रेसले मङ्सिर चौबिस गते राजधानीको पार्टी कार्यालयमा महाधिवेशन उद्घाटन गरेको थियो सभापतिको मतगणना त्यही गरेको काङ्ग्रेसले पदाधिकारी सहित केन्द्रीय सदस्यको मतगणना भने पार्टी कार्यालय सानेपामा गरेको थियो सभापति चयनका लागि दुई चरणमा मतदान भएको थियो देवस सभापतिमा दोस्रो कार्यकालका लागि विजय भएका थिए काङ्ग्रेसमा एक सय चौतिस पदका लागि निर्वाचन भएको थियो निर्वाचनमा चार सय सतासी उम्मेद्वार चुनावी प्रतिस्पर्धामा थिए एक सभापति दुई उपसभापति दुई महामन्त्री आठ सह महामन्त्री सहित एक सय चौतिस पदमध्ये सभापति शेरबहादुर देउवा पक्षले दुई तिहाईभन्दा बढी पदमा जित हात पारेको छ यो सँगै काङ्ग्रेसका युवा नेता गगन थापा र विश्व प्रकाश शर्मालाई निकै दरो अप्ठ्यारो पारेका छन् पदाधिकारी र केन्द्रीय सदस्य गरी देउवा पक्षका एक सय नौ उम्मेद्वार विजय भएका छन् इतर पक्षबाट जम्मा तेइसजना मात्र निर्वाचित भएका छन् यस हिसाबमा केन्द्रीय समितिमा दिउवा पक्षको एक्कासी दशमलव तिन चार प्रतिशत पुगेको छ यस्तै सभापतिले अब तेत्तिस जना केन्द्रीय सदस्य समावेशिताको आधारमा थप गर्न पाउनेछन् यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले गठबन्धन सरकार निकम्बा साबित भएको बताएका छन् बिहिबार पर्साको जगरनाथपुर गाउँपालिकामा आयोजित आमसभा एवं वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने अहिलेको सरकार निकम्बा साबित भएको छ सा।